सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चार वर्षको कार्यकालमा गरेका उल्लेखनीय कार्यहरू। नारी सम्मानमा एसकेएम सरकारले के गर्यो सुनौ। राज्यको 767 वटा सरकारी स्कुलहरूमा 40-60 वर्षको उमेरका आमाहरूलाई दिवा भोज बनाउने काममा नियुक्त गरिनेछ। उनीहरूलाई मासिक वेतनको प्रावधान रहनेछ। आशा कर्मीहरूको मासिक वेतन 6,000 बढाएर 10,000 गरियो। सिक्किमका विवाहित महिलाहरूका लागि आमा योजना सुरु गरिएको छ। यस योजना अन्तर्गत सरकारले राज्यका सबै आमाहरूलाई प्रतिवर्ष 20,000 रुपियाँ प्रदान गर्नेछ। आगामी वर्षदेखि यस रकमलाई बढाएर 40,000 गरिने घोषणा गरिएको छ। बहिनी योजना, विद्यालयहरूमा सेनिटरी न्यापकिन वेन्डिङ मसिनको स्थापना गरिने घोषणा। वात्सल्य योजना, इन भिट्रो फर्टिलिटी IVF उपचारको निम्ति जय जन्म नभएका दम्पतिको निम्ति 3,00,000 रुपियाँ अनुदान प्रदान गरिने। विधवा भत्ता प्राप्त गर्नेहरूको उमेरलाई 40 वर्षबाट घटाएर 21 वर्ष गरियो। स्वयं सहायता समूह र ग्रामीण प्रशासनिक सहायकहरूलाई 5,000 ल्यापटप अनि स्वयं सहायता समूहका सदस्यहरूलाई 116 सिलाइ मसिन उपलब्ध गराइयो। नारीहरूलाई अझ सशक्त बनाउन स्वयं सहायता समूहहरूलाई 20,004 सरकारी विद्यालयका विद्यार्थीहरूको युनिफर्म सिलाउने काम दियो। ठेकापट्टा अनि सप्लाईको काममा महिला उद्यमीहरूलाई प्रोत्साहित गर्न र सशक्त पार्न महिलाहरूका निम्ति निम्न सुविधा लाभहरू प्रस्तावित गरिएको छ। 5 करोड रुपियाँसम्म ठेकापट्टाको कामका लागि कुनै अग्रिम राशि भुक्तान गर्नुपर्ने छैन। 5 करोड रुपियाँदेखि 10 करोड रुपियाँसम्मको ठेकापट्टा कामको लागि 50% अग्रिम राशि। महिला होमगार्डहरूलाई 180 दिनसम्मको मातृत्व विधा प्रदान गरिने निर्णय सरकारले लिएको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 4 वर्षको कार्यकालमा गरेका उल्लेखनीय कार्यहरू। सरकारी कर्मचारीको निम्ति सहयोग गर्ने क्रममा एसकेएम सरकारले के गर्यो सुनौ। सरकारी विद्यालयहरूलाई जमिन दान दिने जमिनदाता कर्मचारीहरूको अस्थायी नोकरी भए उनीहरूको 3 वर्षमा स्थायी गरिने नीति निर्धारण गरिएको छ। सरकारले एडोक MR कन्ट्र्याक्टको आधारमा काम गर्ने कर्मचारीहरूलाई MMSSY अन्तर्गत 2.5 लाख रुपियाँको सहयोग राशि घोषणा गरेको छ। यो सहयोग पहिला उपलब्ध गराइने गरेको थिएन। कुल 143 GRS APO अनि अन्यको स्थायीकरण गरियो। MG नरेगाका अर्ध कुशल श्रमिकहरूको दैनिक ज्याला 177 रुपियाँदेखि बढाएर 320 गरिएको छ अनि कुशल श्रमिकहरूको दैनिक ज्याला 335 रुपियाँ गरिएको छ। विगतको सरकारले 5 वित्तीय आयोगले अनुमोदन गरेको बढ पैसा राशि 4 किस्तामा दिने व्यवस्था गरेको थियो। तर एसकेएम सरकार गठन हुने बित्तिकै सम्पूर्ण कर्मचारीहरूलाई एकै मुष्ठमा बढ पैसा प्रदान गरिएको छ। विगतको सरकारले पक्षपात गरेर कर्मचारीहरूको प्रमोसन गर्ने प्रथा अपनाएको थियो भने एसकेएम सरकार गठन भएपछि बिना पक्षपात समय भएपछि सबैको प्रमोसन हुने नीति लागू गरिएको छ। सिक्किम सरकार अधीनस्थ विभिन्न विभागहरूमा कार्यरत अस्थायी कर्मचारीहरूलाई 8 वर्षमा स्थायी गर्ने पुख्ता कानुन बनाइएको छ। दिल्लीमा कार्यरत IRB कन्स्टेबलहरूको राशन भत्ता वृद्धि गरी रुपियाँ 2,000 रुपियाँ 2,900 बनाइयो। राष्ट्रिय स्वास्थ्य मिसन, राज्य आयुष मिसन, सिक्किम राज्य एड्स नियन्त्रण सोसाइटी, समग्र शिक्षा अन्तर्गत समूह सी अनि डीका अशिक्षण कर्मचारी, एमजी नरेगा अन्तर्गतका GRS, APO अनि अन्य विभिन्न विभागका अस्थायी कर्मचारीहरूलाई स्थायी गरिएको छ।
8 वर्षको सेवा पूरा भएपछि सिक्किम पुलिसमा कार्यरत सिक्किम पुलिस फ्लोवरहरूलाई कन्स्टेबलको रूपमा पदोन्नति गर्ने नियम बनाइएको छ। चिकित्सा अधिकारीहरूको मासिक समेकित वेतन 45,000 रुपियाँबाट बढाएर 55,000 रुपियाँ गरियो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 4 वर्षको कार्यकालमा गरेका उल्लेखनीय कार्यहरू। खेल क्षेत्रमा एसकेएम सरकारले के गर्यो सुन। पोकलोक कामराङ निर्वाचन क्षेत्र अन्तर्गत खिचुडुम्रामा तरुणदीप राई आर्चरी एकाडेमी निर्माणको निम्ति भूमिपूजन एवं शिलान्यास गरी कार्यको शुभारम्भ गरिएको छ। बक्सिङ खेलमा ठुलो योगदान दिने बक्सर जसलाल प्रधानको नाममा जसलाल प्रधान बक्सिङ एकाडेमी स्थापना गर्ने घोषणा गरिएको छ। सिक्किममा पहिलो पल्ट भव्यताको साथमा आयोजन गरियो सिक्किम प्रिमियर लिग फुटबल खेलबाट राज्यलाई उचाइमा पुर्याउने सरकारको लक्ष्य। पूर्वको एसडिएफ सरकारले नाम्चीमा निर्माणाधीन भाइचुङ स्टेडियमलाई लथालिङ्ग अवस्थामा छोडेको थियो भने एसकेएम सरकार गठन हुन साथ यसको निर्माण कार्य सुरु गरेर 31 अक्टोबर 2021 दिन उद्घाटन गरी खेल प्रेमी साथै सम्पूर्ण सिक्किमवासीलाई समर्पित गरियो। फिफा अन्डर 17 विश्वकपको निम्ति 3 सिक्किमे महिला खेलाडीहरू भारतीय टोलीका निम्ति छनौट। ओलम्पिक खेलमा स्वर्ण पदक हासिल गर्ने राज्यका खेलाडीलाई 2.5 करोड रुपियाँ, रजत पदकका लागि 1.5 करोड अनि काश्य पदक प्राप्त गर्ने खेलाडीलाई 1 करोड रुपियाँ प्रदान गर्ने घोषणा गरिएको छ। मुख्यमन्त्रीद्वारा खेल अवार्डको घोषणा गरिएको छ जसमा उत्कृष्ट खेलाडी मध्ये प्रथम हुनेलाई 5,00,000 रुपियाँ, दोस्रोलाई 3,00,000 रुपियाँ अनि तेस्रो हुनेलाई 2,00,000 रुपियाँ प्रदान गरिनेछ। पाल्जर स्टेडियमको नवीनीकरण तथा अन्य थप सुविधाहरूको निर्माण गरियो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 4 वर्षको कार्यकालमा गरेका उल्लेखनीय कार्यहरू। पर्यटन क्षेत्रमा एसकेएम सरकारले के गर्यो सुन। ग्रामीण पर्यटनलाई बढावा दिन सरकारले मेगा होमस्टे योजनाको अवधारणा राखेको छ। यस योजना अन्तर्गत 1,000 जातीय धरोहर बोकेका होमस्टे निर्माण गरिने योजना छ। लेक्सेप स्थित किरातेश्वर मन्दिर तथा यस परिसरमा आवश्यक पूर्वाधार विकासका निम्ति राज्यको पर्यटन विभाग अन्तर्गत ठुलो योजना सञ्चालन गरिने योजना छ। यसको निम्ति सरकारले लगभग 90 करोडको धनराशि अनुमोदन गरिसकेको छ। छिमेकी राष्ट्र नेपालको पूर्वीय भागका केही मनमोहक सुन्दर पर्यटन स्थलहरूलाई जोड्ने पश्चिम सिक्किममा पर्यटन गन्तव्यहरू खोलिने। पश्चिम सिक्किम उत्तरेको चिवा भन्ज्याङ मार्फत नथुला व्यापार करिडोर जस्तै नयाँ व्यापार करिडोर सुरु गरिने पारुहाङ साप्तेन माङहेम राई सांस्कृतिक एवं पर्यटन केन्द्र राङ्काको निर्माण कार्य पूरा गरी अहिले सञ्चालित छ। पश्चिम सिक्किमको सोरेङ चाखुङ अन्तर्गत मलबाँसेमा एकीकृत विकास अनि भव्य अतिथि गृहको निर्माण कार्य भइरहेको छ। जोरथाङमा भव्य नेपाली भवन निर्माणको काम धमाधम भइरहेको छ। सिक्किमको पर्यटन गन्तव्यलाई विश्वमै परिचित गराउने उद्देश्यले सिक्किम फिल्म नीति अन्तर्गत 25,00,000 रुपियाँ अनि 1 करोड रुपियाँ प्रोत्साहनको घोषणा गरिएको छ। यस अन्तर्गत लघु फिल्मका लागि 25,00,000 अनि फिचर फिल्मको निम्ति 1 करोड रुपियाँ राखिएको छ, जसमध्ये फिल्ममा 70% सिक्किमकै कलाकार हुनुपर्ने अनि फिल्मको अधिकांश दृश्यमा सिक्किमको पर्यटन क्षेत्रलाई सामेल गरिएको हुनुपर्नेछ।
दक्षिण सिक्किमको नन्दगाउँमा हर्बल मेडिकल एन्ड स्पिरिचुअल हिलिङ टुरिज्म कम्प्लेक्सको निर्माण कार्य द्रुत गतिमा चलिरहेको छ। पाक्योङ हवाई अड्डाबाट सबै मौसममा उडान भर्न सक्ने अनि अवतरण गर्न सक्ने सुविधा उपलब्ध गराउँदै हवाई सेवा शुभारम्भ गरियो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 4 वर्षको कार्यकालमा गरेका उल्लेखनीय कार्यहरू। स्थानीयका लागि अवसर भोकल फर लोकललाई लिएर सिक्किम सरकारले के गर्यो सुनौ। कञ्चनजङ्घा पर्यटक भिल्ला राङका स्थानीय उद्यमीद्वारा सञ्चालन गरिएको छ भने अन्य पूर्वाधारहरू जस्तै होटल नर्किल, कोलकाता सिक्किम हाउसको रेस्टुरेन्ट पनि स्थानीयहरूलाई दिइनेछ। बेरोजगार युवाहरूको आय आर्जनका लागि राज्यका फार्मा र अन्य निजी कम्पनीहरूमा स्थानीय स्वयं सहायता समूह, संगठन, दल र व्यक्तिहरूलाई ठेकागत कामहरू बाहेक आफ्ना साना ठुला व्यवसायहरू स्थापना गर्ने अवसर प्राप्त गरेर लाभान्वित भइरहेका छन्। मुख्यमन्त्रीको प्रमुख संरक्षकत्वमा सिक्किम उद्यमिता एवं आर्थिक विकास समाज सिप्सको गठन साथै एक परिवार एक व्यवसाय नीतिको शुभारम्भ। बेरोजगार युवा युवतीलाई नोकरी दिने क्रम चलिरहेको छ। 2022 भित्रमा नै 2600 भन्दा धेरै युवा युवतीलाई उपलब्ध गराइयो सरकारी नोकरी। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 4 वर्षको कार्यकालमा गरेका उल्लेखनीय कार्यहरू। धार्मिक सांस्कृतिक पर्यटन गन्तव्यको विकास अन्तर्गत सिक्किम सरकारले के गर्यो सुनौ। गेजिङ बर्मेक समष्टिको मार्ताममा वर्तमान सरकारले नौमती धरोहर केन्द्र निर्माण गर्न सुरु गरेको छ। 22 जुन 2023 दिन सम्माननीय मुख्यमन्त्रीले गर्नुभयो भूमि पूजन एवं शिलान्यास। बुदाङगढीमा निशानी काली देवीको 54 फिट अग्लो प्रतिमा सहित तीर्थस्थल निर्माण गरिनुपर्ने सेन्ट्रल पाण्डमवासीको दीर्घकालीन माग पूरा गरियो। यसका निम्ति चालु वित्त वर्षमा चट्टानदेखि पुरानो मन्दिरसम्म फुटपाथ निर्माणको लागि ₹2.5 करोडको प्रावधान गरियो। थातीमा रहेको ठाकुरवाडी मन्दिर परियोजनालाई पूरा गर्न 3.00 करोड रुपियाँ अनुमोदन गर्दै धनराशि जारी गरियो। अहिले यो मन्दिर सुचारु रूपमा सञ्चालित छ। मल्ली समष्टि अन्तर्गत पर्ने रोलु देवी मन्दिरको सुन्दरीकरण तथा विस्तारका लागि धनराशि आवंटन गरी कार्य चलिरहेको छ। दक्षिण सिक्किमको तिमी नाम्फिङ अन्तर्गत आदर्श गाउँमा देवी मन्दिर निर्माणको निम्ति 2.00 करोड रुपियाँको स्वीकृति अनि जारी गरियो। उत्तर सिक्किमको लाचेन र लाचुङ बीच गुरु रिम्पुछे प्रतिमा निर्माणका लागि धनराशि आवंटन गरियो। पूर्व सिक्किमको नान्डोकमा इसाई धर्मावलम्बीको निम्ति भव्य प्रार्थना घर निर्माण गर्ने निर्णय गरिएको छ। पश्चिम सिक्किमको हिगाउँमा अवस्थित महात्मा श्री जङ्गाको मूर्ति सुरुमा 136 फिट बनाइने डिपिआर तयार गरिएको थियो, तर अन्तमा त्यस्ताको सरकारले 36 फिटको मात्र बनायो। वर्तमान नयाँ सरकारले लिम्बू समुदायसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग सल्लाह गरेर मूर्तिको उचाइ बढाउने निर्णय लिएको छ। विभिन्न 21 वटा धार्मिक संस्थानहरूको रखरखावका लागि 15.30 करोड रुपियाँ प्रदान गरियो। पश्चिम सिक्किमको दोदकमा श्रीधाम वृन्दावन निर्माणको काम धमाधम भइरहेको छ। फोदोङमा अवस्थित मुख्य भवनलाई ठूलो क्षति पुगेको थियो। सो भवनलाई सिक्किम सरकारले पुनर्निर्माण गर्ने योजना बनाउनका साथै यसको स्वीकृति गरी भूमि पूजन एवं शिलान्यास गरियो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 4 वर्षको कार्यकालमा गरेका उल्लेखनीय कार्यहरू। सूचना एवं प्रविधि क्षेत्रमा सिक्किम सरकारले के गर्यो सुनौ।
पूर्व सिक्किमको खामदोङमा 26.4 करोड रुपियाँमा राष्ट्रिय प्रौद्योगिकी संस्थान एनआइटी सिक्किम निर्माणका लागि 100 एकर जमिन अधिग्रहण गरियो। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मूको बाहुलीबाट शिलान्यास गरी काम सुरु गरिएको छ। माननीय केन्द्रीय सूचना प्रौद्योगिकी एवं संचार मन्त्री श्री रविशंकर प्रसादद्वारा सिक्किमका निम्ति एउटा स्वतन्त्र बीएसएनएल प्रशासनिक नियन्त्रण केन्द्रलाई मञ्जुरी दियो, जुन राज्यको 3 दशक पुरानो माग थियो। सूचना एवं प्रविधि बीएसई स्तरदेखि ग्राम प्रशासनिक केन्द्र स्तरसम्मका सुविधाहरू उपलब्ध गराउने पहल गरियो। याङथाङ गाउँलाई आईटी स्मार्ट गाउँ परियोजनामा छनौट गरिएको छ। पूर्व सिक्किमको नाम्लीलाई विशेष आर्थिक क्षेत्रको रूपमा छनौट गरिएको छ। ई अफिस सिक्किम सरकार सेवा पोर्टल र सिक्किम स्प्रिङ्स पोर्टलको सुरुवात गरियो। गान्तोक स्थित टासिलिङ सचिवालयमा नेशनल इन्फर्मेटिक सेन्टर एनआईसीको स्थापना गरियो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 4 वर्षको कार्यकालमा गरेका उल्लेखनीय कार्यहरू। यातायातको क्षेत्रमा एसकेएम सरकारले के गर्यो सुनौ। सिक्किम राज्य अधीनस्थ 3 वटा सडकहरू, जसमा मानपुर नयाँ बजार लेक्सेप सडक, नयाँ बजार दरामदेन सोमबारिया, सोरेङ कलुक, उत्तरे चिवा भन्ज्याङ सडक र रम्फू पाचक मामजे डिक्लिङ पाक्योङ सडकलाई राष्ट्रिय राजमार्ग घोषणा गर्ने सडक यातायात तथा राजमार्ग केन्द्रीय मन्त्रालय भारत सरकारले पहल सुरु गरेको छ। राज्यमा अनलाइन वाहन कर भुक्तानी पोर्टल www.parivahan.gov.in र मोबाइल एप एम परिवहन सुरु अनि कार्यान्वयन गरियो। अनलाइन प्रणालीद्वारा नयाँ वाहनहरूको डिलर पोइन्ट पञ्जीकरण सुरु अनि कार्यान्वित गरियो। व्यावसायिक वाहन चालकको आकस्मिक निधन भएको खण्डमा दिने कृपा अनुदानको दर 3 लाखबाट बढाएर 5 लाख रुपियाँ गरिएको छ। प्रत्येक वर्ष 6 वटै जिल्लाबाट उत्कृष्ट प्रदर्शन गर्ने 1-1 चालकहरूलाई बोलेरो वाहन दिएर सम्मानित गर्न सुरु गरियो। वैश्विक महामारी कोभिड-19 अवधि अग्रिम पंक्तिका योद्धाहरू, थुनिएका मानिसहरूलाई एसएनटीद्वारा निशुल्क यातायात सेवा उपलब्ध गराउन साथै अत्यावश्यक सामग्रीहरूको परिवहनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरियो। ट्याक्सी चालकहरूलाई वर्षमा एकैचोटि बिमाको रकम तिर्न गाह्रो भएकोले स्टेट ब्याङ्क अफ सिक्किमद्वारा केवल 10% डाउन पेमेन्ट गरेर किस्तीमा तिर्न सक्ने बिमा योजना लागू गरिएको छ। एसकेएम दर्पण सधैँ अगाडि।